हे सबले चस्मा लगाउनु भएको छ, रहर हो कि कुनै रोग लागो छ। सम्झिँदा नि रिस उठ्छ बानी तो, पहिला गायो हैजाले खाने तो। कहाँ हो घर के नाम हो झोलेको, कति साह्रो जङ्गेरा बोलेको नामे। हे घरमै आइयो चिटिक झ्याइ बनेर, मलाई सुहाउने केटी छन् भनेर। कुन चाहिँ छोरी हौ माग्न आएको, चार चार छोरी हुम एक्लै हुर्काएको। हे माग्न आएको नथिया लाकीलाई, घरबार बिग्री माइतमा भाकीलाई। कहाँ हो घर के नाम हो झोलेको, कति साह्रो जङ्गेरा बोलेको नामे। नाम याने हो परियो पाल्पाको, मलाई सुहाउने छन् भन्ने चाल पाएको। हे मान्छे हो कि घाँस हो कि होला पात, घर बिग्रे कि भन्ने बाई आउना साथ नमेली। त्यही त कुरा आउना साथ जोड्या हो, मलाई पनि बुढीले छोड्या हो। चमक झमक छुट्टै छ बाउको, छोरा हुन् कि भाइ हुन् त छेउछाउको नामे। हे कान्छो ढेडुवा माइलो भाइ गोरो हो, यता बाउ म जेठो छोरो हो। जति सोच्यो अनौठो भो त, कान्छो बाबु जानु भो को गो त नामे। हजुर बाउ चाहिँ ध्वासे नै परे, वंशानुगत गुण गएको हो रे। हे सबले चस्मा लगाउनु भएको छ, रहर हो कि कुनै रोग लागो छ। दाजु भाइले रहरले लाएको छ, हाम्रो बालाई रतन्दो भएको छ। हे खोल्नुस् भइगो हेर्न मन लागो छ, ठुल छोरीलाई भए झै भएको छ। लपसप छ कि कोही नाता जोडेको, के कारणले श्रीमानले छोडेको। कोही छैन पहिले हो छोडेको, उल्ले होइन मैले हो छोडेको नामे। गल्ती नभई माइतमा आइ छैन हो, बच्चा बच्ची पाइछौ कि पाइ छैन। हे नपत्याए सोध्न जाऊ गाउँसँग, एउटी छोरी छे उसकै बाउसँग। कुरो अघि बढ्दैन नत्र, भयो कि नै कागजी छोडपत्र। भयो सबै मुद्दा नि जितियो, तिम्रो सोच्ने पहिला कि बितियो। सम्झिँदा नि रिस उठ्छ बानी तो, पहिला गायो हैजाले खाने तो। के कारणले हिँडी छ कुबाट, तिम्रा बच्चा छन् छैनन् उबाट। हे बच्चा छैनन् घडेरी किनी छ, म विदेश थिएँ ड्राइभर हिँडी छ। सौदी थ्यौ कि थ्यौ तिमी कतार, होला तिमीले फोनबाट सतार। हे बित्या कुरा कोट्याएर भएन, तो मन यता गयो कि गएन। स्वास्नी भानी छोड्दैनन् अरूको, भर लाग्दैन लोङ छोराहरूको। लाई जस्तो आइपर्यो मैमाने, सबै मान्छे हुँदैनन् भैमाने। लाग्छ राम्रो कोही मान्छे छैन झै, पहिल्यै यो मन टुक्रियो ऐना झै। सुख दुःख माया दिई पाल्छु,
टुक्रेको मन जिम्मा देऊ सम्हाल्छौ पत्याउँदिनन् जे भन्यो त्यही कुरा आमासँगै गर है केही कुरा दिनुहोस् आमा हजुरकी छोरीलाई दुःख दिन्न यो जीवन भोरिलाई भर पर्नाले यो हालत भएको हो पहिला काले यही भन्दै नको हो हे दोस्रो बेको भेटियो अहिलेको गर काट्यो सम्झिनुहोस् पहिलेको पहिले मैले बिहा गर्दैछ कारा मान्छे भने लैजानुस् फकारा पहिलो घरबार बिग्रेर गापने जन्ती ल्याउँछु दोस्रो बेभा पनि मैले जसो भन्छु त्यही गर्नु जन्ती ल्याउन पर्दैन लाज मर्नु नभेटी जन्ती ल्याउँछु गाउँतिर भाकालाई देखाउनु छ छोडेर गाकालाई पछुताउँछन् गाका हुन् छलेर बदलिने हो बदला नलेर हे बिहे पछि भनेको मान्छु म कुरो मिल्यो मुई खाएर जान्छु म हे उताउलो छौ मनमा डर थियो के को मिल्नु झन् कुरो बिग्रियो कस्तो संस्कार छ भने जिस्केको लिन आउँछु अहिले म निस्केको